पाणी होतं माझं नाही अलिकति तेल हल्दी भयो ठिकै छ सानो गर्नु उतापट्टि अब के हाल्छौ म्यागीको प्याकेट खोला त्यहाँ ग्यास मुनि ग्यास हाल्नु पारा ओए म्यागी हाल पहिला म्यागी हाल पानी हाल त्यहाँबाट म्यागी मसला हाल भन्छ त्यो पनि हाल धुलो म्यागी मसला हालो आफ्टर 4 years अब थोड़ा सा नमक वो हल्दी डालो त्यो हल्दी हैन ब्रो बीच अब थोड़ा सा रंग खोर्सानी डालो उधर है रंग खोर्सानी उधर उधर इधर अब नमक डालोगे ठीक है भी होगा क्या कति भात कुक गरेर कस्तो फिल हुन्छ तिमीलाई यहाँ हेर त वाज इट हार्ड कति भात कुक गरेको कति भात कुक गरेको भन न मिठो हुन्छ नि भरोसा छ तिमीलाई मिठो हुन्छ भनेर कसले खान्छ यो पकाएको तिमीले खान्छौ सब हाल्नुपर्छ है यत्रो धुलो ऊ यत्रो धुलो छ कस्तो छ
ผลและผลิตชื่ออะไรของ